imagecover.com। दशैंमा घर जाने र आउनेको चहल पहल चितवनमा बाक्लिँदै गएको छ। पूर्व पश्चिम तर्फ जाने यात्रुदेखि पोखरा काठमाडौँका लागि छुट्ने सबै प्रकारका बसहरूको भिडभाड हुने स्थलहरूमा यात्रुहरूको लाम देखिन्छ। विभिन्न स्थानबाट चितवन जिल्ला हुँदै सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनहरूलाई व्यवस्थित गराउने र यात्रुहरूलाई सजिलै सेवा दिन एक्सपर्ट एजुकेशन एन्ड भिसा सर्भिसेसको सहयोगमा चितवन ट्राफिकले यात्रु कक्षको स्थापना गरेको हो। संस्थाका निर्देशक दिल्ली राम अधिकारी। नेपालीहरूको महान् चाड नजिकिँदो अवस्था छ। यो बेलामा यात्रुवर्गहरूको विभिन्न खालका समस्याहरू भिडभाड बढ्ने भएको हुनाले चितवन ट्राफिक प्रहरीलाई यात्रुलाई सहायता गर्नको लागि चाहिँ यस्ता खालका कार्यक्रमहरू जनचेतनामूलक चाहिँ कुराहरू चाहिँ जानकारी होस्, जानकारी गराउन सजिलो होस् भन्ने उद्देश्यले हामीले ट्राफिक प्रहरी कार्यालयसँग चाहिँ सहकार्य गरेका। यात्रु सहायता कक्षबाट अवाञ्छित क्रियाकलाप रोक्न सहयोग पुग्ने बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी असमान तामाङ। अप्रिय घटनाहरू सुनिन्छ, त्यो सुन नहोस् सुन नपरोस् भन्दा पनि सहायता कक्षको स्थापना भएको हो। काउन्टर भन्दा बाहिरका व्यक्तिहरू जसले के गर्छ हेर्नुहोस् त, यता आउनुहोस् भनेर अघि सरले भन्नुभयो, तान्ने अवस्था, उता तान्ने अवस्था, हेर्नुहोस् त यहाँ अलिकति झोला एउटा बोक्ने अवस्था, अर्कोले झोला लाने अवस्था, हामी त्यो गर्छौँ भन्नुपर्छ। यो अस्वस्थता परिस्थिति हो। दशैंको समय हुने अस्वस्थ प्रतिस्पर्धालाई नियन्त्रण गर्न र यात्रु नठगिने वातावरण बनाउन प्रशासन चनाएको रहेको उहाँको भनाइ छ। भाडा बढी लिने, सिट क्षमताभन्दा बढी यात्रु राख्ने, यात्रुलाई तानातान गर्ने, आरक्षण सिट व्यवस्थापन भए नभएको र भाडा लिस्ट टाँस गरे नगरेको सम्पूर्ण अनुगमन गर्ने र नियम विपरीत गर्नेलाई कारवाही गर्ने चितवन ट्राफिकले जनाएको छ। कुनै गुनासो भए सिधै यात्रु सहायता कक्षमा सम्पर्क गर्न पनि आह्वान गरिएको छ। यात्रु सहायता कक्षसँगै दशैंदेखि छठ पर्वसम्मलाई लक्षित गरेर चितवन प्रहरीले विशेष सुरक्षा योजना बनाएर लागू गरेको बताउनुहुन्छ चितवन प्रहरीका प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारी। अब यो यात्रु सहायता कक्ष भएपछि हामी यसैमा एउटा प्रहरीको यहाँ उपस्थिति हुन्छ र कुनै पनि यात्रुलाई कुनै पनि किसिमको समस्या भएको खण्डमा उसले यो ब्यानर हेरेर म त्यहाँ गएर चाहिँ आफ्नो सहायता लिन सक्छु, यो प्रहरीको सहायता भन्नुहोस् वा राज्यको सहायता लिन सक्छु भन्ने चाहिँ एउटा पोइन्ट हामी तोकेर यहाँ प्रहरी अब डिप्लोय हुन्छ। यात्रा जति सुरक्षित र सहज हुन्छ त्यति नै चाडपर्व आएको रौनकताले मानिसहरूलाई छुन्छ। अझै पनि यातायातका चालक सह चालकले गर्ने व्यवहारले यात्रुहरूलाई हैरानी त बनाउँछ नै, दिक्क लाग्दो यात्रा समेत। त्यसैले यात्रु र सवारी चालक दुवै अनुशासित भइदिए समस्याको समाधान त्यहीँबाट हुन्छ। सुखद यात्राको सबैलाई हार्दिक शुभकामना। इमेज न्यूजका लागि डोलराज राणाबाट चितवन। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।